नक्कली भुटानी शरणार्थी प्रकरण में फरार रहेका एमालेका निलंबित सचिव टोपबहादुर रायमाझीले आफू बिरामी रहेको बेहोरा सहितको पत्र संसद सचिवालय में पठाएपछि यसले नया तरंग ल्याएको छ। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमंत्री बालकृष्ण खाँड पक्राउ परेकै दिन रायमाझीले संसद सचिवालय में बिरामी परेको पत्र पठाएका हुन्। संसद सचिवालय का एक अधिकारीले दिएको जानकारी अनुसार रायमाझीले आफू बिरामी परेको पत्रमा उल्लेख गरेका छन्, तर त्यो पत्र संसद सचिवालयमा भने दर्ता भएको छैन। इमेल मार्फत उनले पठाएको पत्रमा आफू बिरामी रहेका कारण संसद बैठकमा उपस्थित हुन नसक्ने भएकाले बिरामी बिदा पाऊ भनी माग गरिएको छ। बिरामी भएको बेहोरा सहितको पत्र संसद सचिवालयमा आएपछि संसद सचिवालयका कर्मचारीहरू समेत चकित परेका छन्। उनको पत्र दर्ता गर्ने या नगर्ने अन्यलमा रहेको ती कर्मचारीले बताए। रायमाझीले पठाएको पत्रमा आफू बिरामी भएर अस्पताल भर्ना भएको उल्लेख छ, तर कुन अस्पतालमा कस्तो रोग लागेर बिरामी भएको भन्ने कुरा भने उनले खुलाएका छैनन्। लामो समय संसदका बैठकमा कुनै सांसद उपस्थित नभए सभामुखले कारबाही गर्न पाउने व्यवस्था संसद नियमावलीमा छ। त्यही कारबाहीबाट जोगिन र सांसदलाई आउने तलब भत्ता नरोकियोस् भन्ने मनसायले उनले पत्र पठाएको हुन सक्ने संसद सचिवालयका ती कर्मचारीले बताए। अघिल्लो साता अर्घाखाँचीको एक कार्यक्रममा सभामुख देवराज घिमिरेसँगै गएका रायमाझी पक्राउपुर्जी जारी भएको खबर पाउने बित्तिकै फरार भएका थिए। सो कार्यक्रममा पत्रकारहरूसँग आफूलाई फसाउने अभिप्रायले पक्राउ पुर्जी जारी गरेको बताएका उनी त्यसपछि बुटोल लागे। बुटोलबाटै उनले प्रहरीका आइजिपीलाई फोन गरी पक्राउ पुर्जीका विषयमा सोधखोज गरेको बताइएको थियो। एमाले अध्यक्ष ओलीले त आफूसँग रायमाझीको फोन सम्वाद भएको उल्लेख गर्दै रायमाझीलाई बाटैबाट समात्न पर्ने आवश्यकता के थियो भन्दै प्रश्न समेत गरेका थिए। उप प्रधानमन्त्री भइसकेको मान्छे कहीँ भाग्ने सम्भावना थिएन भन्दै उनले त्यसमा षड्यन्त्र रहेको बताएका थिए। तर ओलीले भाग्ने सम्भावना नरहेको भनेकै एक हप्ता पुग्यो, तर रायमाझी भने सम्पर्कमा आएका छैनन्, उनी कहाँ छन् भन्ने बुझिएको छैन। यसैबीच फरार सांसद तथा एमाले सचिव टोपबहादुर रायमाझीलाई एमाले निलम्बन गरेको छ। अनुसन्धान तथा कारबाही प्रक्रियामा सहयोग पुगोस् भन्ने अभिप्रायले निलम्बन गरिएको एमाले जनाएको छ। एमालेका महासचिव शंकर पोखरेलले सचिव रायमाझीलाई निलम्बन गरिएको विज्ञप्ति निकाल्दै भनेका छन्, उहाँ सम्पर्कमा आएर प्रहरीको अनुसन्धानलाई सघाउनुहुन्छ भन्ने विश्वास छ। एमाले महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। प्रेस वक्तव्य: नक्कली भुटानी शरणार्थी प्रकरणमा हाम्रो पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएको विषयमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी विधिको शासनमा विश्वास गर्दछौँ। राज्यका वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानका काममा सबैले सहयोग गर्नुपर्छ र कसैका बारेमा कुनै विवाद उठेमा त्यसबारे कानुनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिकै हो भन्ने हाम्रो पार्टीको स्थापित मान्यता रहँदै आएको छ। सोही मान्यता अनुरूप पक्राउ पुर्जी जारी हुनसाथ उहाँलाई राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएको थियो। उहाँले नेतृत्वलाई यस विषयमा सहमति पनि जनाउनु भएको थियो, तर पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित नभएको विषयलाई हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले गम्भीरतापूर्वक लिँदै उहाँलाई अविलम्ब सम्बन्धित निकायमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको थियो। केन्द्रीय सचिवालयको उक्त निर्णयलाई समेत ध्यानमा राख्दै राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई यस सम्बन्धी अनुसन्धान र कानुनी कारबाहीको प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको जानकारी गराइन्छ। शंकर पोखरेल, महासचिव, 27 वैशाख 2080। यसअघि संसदको बुधबारको बैठकमा एमालेकै सांसदहरूले रायमाझीलाई सम्पर्कमा आएर अनुसन्धानमा सघाउन आग्रह गरेका थिए। काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि नैतिक दबावमा रहेका एमाले सांसदहरूले रायमाझीलाई सम्पर्कमा आएर प्रहरीलाई अनुसन्धानमा सघाउन आग्रह गरेका हुन्।
हाम्रो पार्टीको सचिवालयको 21 औं बैठक भर्खरै सम्पन्न भएको छ। आजको बैठकको मुख्य एजेन्डा चाहिँ बैशाख 28 गतेबाट चाहिँ सुरु हुने केन्द्रीय कमिटीको बैठकको एजेन्डा तय गर्नु थियो। त्यसैले आजको बैठकले हाम्रो केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने विषयहरूको सूची चाहिँ तयार गरेका छ। पहिलो चाहिँ एजेन्डा हाम्रो चाहिँ आजको 2079 साल भदौ 10 र 11 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठक यता आजको मितिसम्म भए गरेका राजनीतिक परिवर्तनका घटनाक्रमहरूको बारेमा, यसबिचमा संसारमा धेरै राजनीतिक परिवर्तन पनि भएको छ, नेपालको सन्दर्भमा पनि वाम गठबन्धनको सरकार बनेर स्थानीय तहको मतलब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर त्यो निर्वाचनको म्यान्डेट मुताबिक वामपन्थी प्रगतिशील तथा देशभक्तहरूको गठबन्धनको सरकार बन्यो र त्यो सरकार 60 महिना दिन नपुग्दै ढल्यो र नयाँ गठबन्धनको साथ नयाँ सरकार बनाएको छ र हामी प्रतिपक्षमा छौँ। यी सबै राजनीतिक घटनाक्रमहरूको बारेमा हाम्रो पार्टीको अध्यक्षको तर्फबाट केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदन तयार हुन्छ। दोस्रो चाहिँ केन्द्रीय कमिटीको चौथो महाबैठकपछि भएका निर्णयहरूको जानकारी र अनुमोदन गराउने काम हुन्छ, यो त सधैँ चलिरहने कुरा हो। यसबिचमा हाम्रो धेरै सचिवालयको बैठकहरू भएको छ, त्यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, ती महत्त्वपूर्ण निर्णयहरूको चाहिँ अनुमोदन गराउने काम चाहिँ हुन्छ। तेस्रो हाम्रो एजेन्डा चाहिँ आयोगका प्रमुखहरूको सम्बोधन हुन्छ, खास गरिकन अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यूहरूले छोटो आफ्नो प्रतिवेदन सम्बोधन मार्फत प्रस्तुत गर्नुहुन्छ। चौथो एजेन्डा हाम्रो मिसन ग्रासरुटको समीक्षा हुन्छ। मिसन ग्रासरुटको समीक्षा चाहिँ 9 प्रदेशको 7 भौगोलिक प्रदेशहरू र 2 गैर भौगोलिक प्रदेशको चाहिँ समीक्षा प्रतिवेदन, त्यो प्रदेशको चाहिँ पार्टीको सचिवहरू जसले यो चाहिँ अभियानको पनि संयोजन गर्नुभएको थियो उहाँले प्रस्तुत गर्नुहुन्छ। सचिवहरू नभएको ठाउँमा त्यो त्यस प्रदेश कमिटीको इन्चार्ज कमरेडहरूले नै मिसन ग्रासरुट अभियानको समीक्षात्मक रिपोर्ट चाहिँ प्रस्तुत गर्नुहुन्छ केन्द्रीय कमिटीमा। समीक्षात्मक रिपोर्ट पछाडि चाहिँ हामी छलफलमा जान्छौँ र त्यो छलफलमा चाहिँ प्रदेशहरूले चाहिँ समीक्षात्मक रिपोर्टको आधारमा आफ्नो वार्षिक कार्ययोजना बनाउँछ। त्यो मिसन ग्रासरुटको समीक्षा रिपोर्टबाट के चाहिँ के अरे उपलब्धि हासिल भयो, के समस्याहरू हामीले चाहिँ के चाहिँ कुराहरूको हामीले समीक्षा गरौँ, नकारात्मक शिक्षा हामीले के लियौँ, त्यसको आधारमा हामीले समाधान गर्नुपर्ने धेरै कुराहरूको चाहिँ फेरिस्ता तयार गरेका छौँ। त्यसको आधारमा प्रदेशको वार्षिक कार्ययोजना पनि पेस हुन्छ र त्यो पारित हुन्छ र यो प्रदेशको वार्षिक कार्ययोजना बनाउनुभन्दा अगाडि मिसन ग्रासरुटको समीक्षात्मक रिपोर्टमाथि प्रदेशहरूले गर्ने छलफल चलाइरहँदाखेरि यता पार्टीको थाई कमिटीको बैठक बस्छौँ हामी र थाई कमिटीको बैठकले पार्टीले यो मिसन ग्रासरुटलाई पनि आधार मानेर वार्षिक कार्ययोजना तयार गर्ने काम गर्छ। त्यो चाहिँ हाम्रो 6 चाहिँ एजेन्डा हो। 7 एजेन्डा चाहिँ कम्तीमा वर्षमा एकपटक पार्टीको केन्द्रीय कमिटीको सदस्यहरू जुन भूगोलबाट प्रतिनिधित्व गर्नुभए पनि हामी अर्को चाहिँ ठाउँमा चाहिँ पठाउने, त्यसको लागि चाहिँ पार्टीको चाहिँ केन्द्रीय सदस्यहरू तयार हुने, त्यस आधारमा हामी कार्य विभाजन गर्छौँ र नवप्रवेशीहरूको व्यवस्थापनको काम पनि हामी टुङ्ग्याउँछौँ यसपटक, किनभने हाम्रो पार्टीमा धेरै विभिन्न पार्टीबाट प्रवेश गर्नेहरूको चाहिँ ठुलो चाहिँ सङ्ख्या छ, उहाँहरूको चाहिँ यथोचित रूपमा चाहिँ सम्बोधन हुन सकेका छैन, उहाँलाई सङ्गठित गर्न पनि हामीले चाहिँ झुलो गरेका छौँ र उहाँहरूको पार्टी सदस्यको व्यवस्थापन गर्ने काम पनि हामीले गरेका छौँ। त्यस कारण नवप्रवेशीको सम्पूर्ण जिम्मेवारीको चाहिँ व्यवस्थापन, पार्टी सदस्य भए पार्टीको व्यवस्थापन, पार्टी सदस्य गैर वामपन्थी पार्टी र गैर वामपन्थी पार्टीबाट प्रवेश गर्नेहरूको व्यवस्थापनको छुट्टै प्रावधान छ हाम्रो, त्यो चाहिँ सबै त्यो अनुसार हामीले नवप्रवेशीहरूको पनि व्यवस्थापन गर्छौँ। त्यस पछाडि हाम्रो समसामयिक राजनीतिक प्रस्तावहरू चाहिँ प्रस्तुत हुन्छ र त्यस पछाडि बैठकको अध्यक्षले छोटो सम्बोधन गरेर बैठक समापन हुन्छ। यो त त्यस कारणले हाम्रो पर्सिबाट सुरु हुने बैठकको एजेन्डा चाहिँ 10 छ। हजुर, एजेन्डाको बारेमा छलफल भएको एजेन्डा कसो गरेँ, समसामयिक चाहिँ प्रस्तावहरू त्यही दिनु पेस, हाम्रो अन्तिम दिनु पेस हुन्छ नि आजको राजनीतिक परिस्थितिमा हामीले गर्नुपर्ने कामहरू, हामीले भन्नुपर्ने कुराहरू सबै सार्वजनिकरण गर्छौँ, त्यो चाहिँ गर्छौँ हामी।
त्यसमा हामीले लामो छलफल र निर्णय गरिराख्नुपर्ने विषय परेन। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो, त्यस कारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू, खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर राई माझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँ चाहिँ उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। धन्यवाद। भनिहाल्छ कि हाल्नु त्यति भने विधिको शासन मान्ने कानुनको शासन मान्ने पार्टीले विधिपूर्वक कानुनपूर्वक भए गरेका कुराहरूको त्यो काममा चाहिँ हामीले सहयोग पुऱ्याउनुपर्छ। अर्को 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 थप यही विषयमा तपाईँको उपाध्यक्षको पनि नाम जोडिँदैछ, अन्य नामहरू पनि जोडिएको, त्यो तपाईँले जोडाए मात्रै हो, त्यो त्यस्तो त्यस्तो मलाई थाहा छैन, चर्चा त्यस्तो हामीलाई थाहा पनि छैन, त्यो तपाईँले जोडाए विषय मात्रै हो, हामीले त थाहा छैन।